यो भनेको पौवागढी। यसलाई यहाँको स्थानीय भाषामा आड पनि भन्छ। आड। अङ्ग्रेजहरू उताबाट ढुङ्ग्रे भन्ज्याङ हुँदै आए, पारी ढुङ्ग्रे भन्ज्याङ हुँदै। अनि त्यस पछाडि यो एउटा मात्रै हो नाटो। यो उता पनि भिर, उता पनि भिर, कहीँबाट पनि यस्तो छिर्ने ठाउँ थिएन। र चाहिँ यो यहीँबाट उनीहरू जानु पर्थ्यो। अहिले यस्तो अब त्यो गेट लागिएको छ, पहिला यो गेट थिएन। यो चाहिँ यहाँ अङ्ग्रेजहरू यहाँ तलसम्म आए अनि हाम्रा नेपाली वीर गोर्खाली सेनाहरू चाहिँ उनीहरू यहाँ माथि बसेको थियो। यसको नाम चाहिँ अल्लु। अघि तलको सिस्नु, यो अल्लु, यो दुईटैले, यो सिस्नु, यो त्यो सिस्नु, त्यो अल्लु। अनि यो एकदमै पुल छ यसले। अनि यहाँ हामीले देख्न सक्छौँ अहिले नेपालका त्यतिखेरका अङ्ग्रेज विरुद्धमा लडेका हाम्रा पूर्वज सेनाहरू यसरी यहाँ फोर्टिफिकेसन किल्ला बनाएर बसे। उनीहरूले यसरी हेर्थे यहाँबाट पल, यहाँबाट यो चाहिँ एउटा किल्ला भयो। यो कभर यो देख्न सकिन्छ। त्यो एउटा त्यस्तै सेम यहाँ छ। अनि यहाँ पनि छ, यहाँ पनि छ। गर्दा यो कतिवटा छ भने एउटा, दुईटा, तीनटा, चारवटा, अनि यो पाँचवटा। यो पाँचवटा भयो, यसले छवटा, यसले सातवटा। त्यतापट्टि यो सातवटा छ यहाँ। अनि यहाँबाट त्यतिखेर नेपालको हाम्रा घरेलु तोपहरू मुख निकालेर यहाँ राख्ने, अनि यहाँ पुरै ढुङ्गाहरू सबै थुपारेर राख्ने। अनि यो समीको रुख हो। यो धेरै नै पुरानो, सयौँ वर्ष पुरानो रुख हो यो। र यो रुखमा त्यतिखेर अरिङ्गाल भन्छ त्यसलाई। उनीहरूको चाहिँ यसमा चाहिँ धेरैवटा गुणहरू थिए अरे, तल तल पनि अरू रुखहरू, गुणहरू। अनि जब अङ्ग्रेज सेनाहरू यहाँ नजिकै आइपुग्यो, ढुङ्ग्रे भन्ज्याङ हुँदै नजिकै आइसके पछाडि कसैले यहाँबाट ढुङ्गा लडाए, कसैले यहाँबाट गुलेली हिर्काए, कसैले भरुवा बन्दुकले हिर्काए, कसैले त्यो अरिङ्गालहरू बिच्काए। र अङ्ग्रेज सेनाहरू तबाह भएर भाग्दै जाँदा त्यही अघिको सिस्नो अल्लो उनीहरूले त्यो नचिनेको र त्यसलाई चाहिँ समाउँदाखेरि उनीहरूलाई त्यसले पनि पोल्यो। त्यो भएपछि अङ्ग्रेज सेनाहरू यहाँको झारपात, किरा फटेङ्ग्रा, मान्छे, प्रकृति सबै नै दुश्मन रहेछ, लड्न सकिँदैन अब नेपालीहरूसँग भनेर यहाँबाट पराजित भएर उनीहरू फर्केको र सयौँ अङ्ग्रेज सेनाहरू यहाँनिर हताहती भएको इतिहास छ। यतापट्टि पनि यो बङ्करको केही भागहरू यता पनि छ। अघि हामीले त्यहाँ सातवटा हेऱ्यौँ, यहाँ पनि सेम त्यस्तै छ। त्यस पछाडि यहाँ अहिले सबै त्यो घारीहरूले पुरिसकेका रहेछ। यहाँ पनि एउटा, यहाँ पनि छ। यहाँ हामी यस्तो देख्न सक्छौँ, सफा गरेर हिँड्छ, यो छ। अनि यहाँ एउटा ठुलो रुख थियो, त्यो रुख अहिले हामी यहाँ ढलेको देख्छौँ। हाम्रा पूर्वजहरूले अङ्ग्रेज साम्राज्यवादलाई यहाँ पराजित गरेको हुनाले आज हामी सार्वभौम सत्ता सम्पन्न, कहिले पनि इतिहासमा उपनिवेश कसैको बन्न नपरेको नेपाल भनेर जो गौरव गर्छौँ, यो गौरवको खास श्रेय भनेको हामीले यो सिन्धुलीगढी, यो पौवागढीमा
युद्ध लडेका हाम्रा पूर्वज योद्धाहरू सेनाहरूलाई त्यतिखेरको नेतृत्वलाई दिनुपर्ने हुन्छ।